अहिले चाहिँ अहिले सुरक्षित, अहिले अलहम्दुलिल्लाह, सुरक्षित, राम राम एकदमै राम राम्रो राम, कुरा। जमाना। साइनलाईको पनि खसी एउटा बजाइगयो, बाघले बाघले एउटा होइन लगाइन, एउटा खसी लगाएन तपाईँको। मेरो दुईवटा खासी खाइसक्यो, बजार गाउँको डम्बरेले खाइसक्यो। अरे अहिले बाघले फिलहाल हिजो आज चाहिँ खसी खाएको पोहोरको परारको वर्ष बाघले कतवटा लग के खसी बाघले बाघले त खायो 10-15 वटा खायो मेरो। तपाईँ खसी 10-15 वटा खाइदिन्छ? कति कति अस्ति यहाँ 5 बजे नै बढाएर जम्मै कति बजे? 5 बजे कहाँ ऊ यहाँ पर यहाँ हाम्रो बारीदेखि उतापट्टि बाघ होइन होला, स्याल ऊ होला, स्याल हो कि बाघ हो कि 5 बजे ऊ चाहिँ होला मलाई लाग्छ, त्यो के भन्छ चितुवा, चितुवा हो कि 5 बजेतिर करायो पुरै घर घरै यो उतापट्टि यो बारी हाम्रो सानिमा बारीदेखि उतापट्टि। अनि एक्लै जाँदाखेरि डर लाग्दैन यसो यहाँतिर डुल्लालाई? लाग्छ। जङ्गल पुरै बाटे रहन्छ साइलले, छैन पुरै जङ्गल बाटै छैन। जिन्दगी त के अनि होला साइलदाई, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो, जङ्गल बाघ कराउने। ल भन्नु त साइलदाई, तपाईँ कलकत्ताको तपाईँको ठेगाना भन्नु त। कलकत्ता हो, कलकत्ता ज्याजीपुर गर्फा मेन रोड 166 नम्बरको घर ठेगाना मेरो। त्यहाँ तपाईँ बस्नुभयो? त्यहाँ बसेको कति सालमा गएको कलकत्ता? खै त साल साल त मेरो बिहा गरेकै छैन, घुमिसक्यो त्यतिखेर कलकत्ता। मेरो बिहा गरेकै छैन, जोबानेमै तपाईँ त्यही कलकत्ता गएर आउँदाखेरि पुरै जुल्फी पालेर आएको। 1 वर्षपछि अनि बिहा गरेको, कलकत्ताबाट आउँदा यति होला कपाल जुल्फी थियो पुरै पुरै हिन्दी भाषा बोल्नुभयो? हिन्दी भाषा बङ्गाली भाषा हिँड्दाखेरि एखाना लोकको सुन त बहुत अच्छा है, त्यो भनेको के यो मान्छेको कपाल खुब राम्रो रहेछ भनेको, एखाना लोकको सुन त बहुत अच्छा है बङ्गाली भाषा आउँछ तपाईँलाई भनेर आउँछ बङ्गाली। ससुरबारी तुम्हारे ससुरबारी के खबर छ भन्दा रहेछ, के भन्यो तुम्हारा ससुरबारी के खबर छ रे, के भन्यो त्यो भन्यो? खोइ आफार बारी कता है भनेको, तपाईँको घर कहाँ छ भनेको, ए बारी भने घर घरलाई बारी भन्छ, ए आफार लोक कठुवा छ भनेको, तपाईँको जान कति छन् भनेको। तपाईँले काम गर्नुभयो कलकत्तामा? गरेन लै ड्युटी गरेँ 1 महिना, 12 बजे जाने 4 बजे छुट्टी, हातमा लट्ठी लिने सरकारी लुगा लाउने सिटी बजाएर हिँड्ने ढोका ढोका गएर बाट लट्ठीले हान्ने दरमाने नेपाली बहादुर बहादुर हो बहादुर भालुकरी काल करो भन्छन् बङ्गालीको छोरीको माथिबाट, एखन उपरमै आऊ भन्छ। त्यो चाहिँ किन भने दिन्छ जिस्का आएकै आइज माथि भनेको अनि घरि बङ्गालीहरूले जिस्काए अब म काम नगर्ने भनेर 1 महिनापछि छोड्छु। कसैले त बिहे पनि गर भन्यो होला, बिहे गर्छु गर्ने भने त्यतिखेर मैले उही बिहा गर्नुपर्छ, हाम्रो बङ्गालीकी छोरी हाम्रो घर मेरो घर स्यालदह, स्यालदहमा मेरो बहिनी म बिहा गरिदिन्छु, सम्पत्ति चाहिँदो दिने घर दिने भने घर जान पाइन्छ, घर जान पाइँदैन घरमा जान पाउँदैन, सम्पत्ति पनि दिने घर पनि दिने छोरी पनि दिने, किन चाहियो आफ्नो गाउँमा जानु पर्दैन भने अनि के अरे घर त मेरो बाउ आमा छन् जानुपर्छ आफ्नो देशमा भनेर आएँ, सबैले भनेको खुरुक्क घरे अबे पर्खा अनि पछि पछि काठमाडौँबाट लुट्दै हुन्थ्यो पुरोजीले जानेर अनि यहाँ आएपछि बिहा भइगयो अनि जानु न सर। त्यो तपाईँ फेरि पछि फर्केर जानु भएन? गइनँ बाघ गइनँ त्यति हो, फेरि म कलकत्ता गएँ बस्या भयो। अहिले भविष्य जिन्दगी तपाईँ यहाँ कार चढेर सर आउनुहुन्थ्यो, स्याम्पाटीमा आएर कार रोक्नुहुन्थ्यो, भाग्य कुरो। तर बङ्गाली धनी थिए ए, अनि के क्वार्टर दिएको थियो बस्नलाई? हो क्वार्टर बस्ने क्वार्टर छुट्टै थियो तपाईँहरूलाई, बस्ने रुम छेउ दिएको थियो कोठाहरू, बस्न चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यहाँ बस्न? कलकत्तामा कलकत्तामा जाइको कोठो थियो नि उही ज्याजीपुरमा। ए गर्मी त गर्मी थियो, गर्मी त हो उल्का बस हेरी उल्का गर्मी एकदम भप भप, तर रिल्याक्स चाहिँ रिल्याक्स ज्याजीपुरमा। भाषा सिक्नुभयो बङ्गाली भाषा सिक्नुभयो? बङ्गाली कलकत्तामा सबै बङ्गाली हो, सबै बङ्गाली हो रौसल काटेर उता गएपछि बङ्गाली भाषा,
हाम्रो यहाँको कुरा उनीहरूले बुझ्दैन, उनीहरूको कुरा गरे बुझ्छ, नेपाली पैसा यही रौसलसम्म चल्छ, रौसल काटेर गएपछि रेल चढ्नुभयो, रेल चढ्नुभयो, यहाँको पैसा चल्छ, रेल रेल चढ्नुभयो, रेलमा चढ्नुभयो, रेलमा रेलमा त हो, रेल नचढिकन कहाँबाट पुग्छ? रौसलमा टिकट काट्नुपर्छ, रौसलमा टिकट काटेपछि दरभङ्गा पुग्छ, दरभङ्गा टिकट बाट समस्तीपुर पुग्छ, समस्तीपुरबाट त हाउडा पुग्छ, हाउडा भनेको हाउडा पुल, अनि हाउडा पुल काटेपछि कलकत्ता पुगिहाल्छ। होइन हाउडा पुल ठुलो छ, बयान गर्नुहुन्छ नभए हाउडा पुल ठुलो कि लामो? यति लामो सोर रेल तिमाल डाँडा र यहाँसम्मको लामो हुन्छ रेलगाडी, उसले छक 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 तिमाल डाँडा निस्के गाडी त मिरिकै यहाँ आइपुग्छ, कहीँ अडाउँदैन उसले, छक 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 मालगाडी चाहिँ अलिक छोटो हुन्छ। लिगमा त्यहाँ मान्छे पर बस्यो भने पनि उसलाई खत बात छैन पेलिदिन्छ, स्टेसनमा नपुर्याए उसले अडाउँदैन, स्टेसन स्टेसनमा अडाउँछ, अनि चलेको चलै चलेको चलै मालगाडी रेलगाडी ओ हो छ खानदान आउँछ भाग्ने मुत्ने खानदान तम्बा छैन यस्तो निद्रो लाग्छ र कोही कहाँ पकडी हाम्रा पकड खा काटे भन्छ उडाइदिन्छ मेरो गुन्डाले किले चोरले के बगाली काटेर पैसा उडाइदिइहाल्छ नि बस। भनेपछि त्यो सोधा सालले बाँध्ने ठाउँ होइन, मिलिक्कै मिलिक्कै बकाली काटेर उसले त्यो बकाली पैसा लगिसक्छ, हामीलाई थाहा नै हुँदैन, पत्तै हुँदैन। तपाईँ पनि त्यसरी घोकामा बढ्ने अनि के अरे आफ्नो कहाँ ओर्नु पर्छ ट्याक्क फराल्ने पैसै नतिर्छ लोका के छेउमा ढोकामा छेउमा ठ्याक्क बस्यो आफ्नो कहाँ ओर्लिनु पर्छ अनि त्यो ओर्लिने ठाउँ भएपछि फ्याट फराडो खुक्क त्यो बुझेलाई कसले पायो त्यो त्यस्तो डाका कति चाहिँ गएछ म पनि हो त्यही किसिम गर्ने। तपाईँ त्यतिखेर अनि बिँडी सिँडी त खानुहुन्थेन? खाने 10 वर्षदेखि खाँछु र छोड्छु। अब यहाँ चाहिँ बिँडी पनि खाइन्थ्यो, सुर्ती सबै खाइन्थ्यो, सुरुट बिँडी उहाँ पनि बिँडी सुरुट सबै पाउँछ, ए आक्को खाए मोज गरे साइडलाई। भनेपछि त्यही रमाइलो भयो, रमाइलो भयो बचपनको जीवनको। कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर? त्यतिखेर म चाहिँ होला 25 त्यो 24-25 वर्ष होला। तर नआउनु पर्छ जे पनि पाउँछ जस्तै पैसा भएपछि नपाउने कुरा के पनि छैन। गिफ्टै दिएर चाहिँ है दाजु पाउभाजी कति राम्रो हुन्छ है पाउभाजी बङ्गाली मिठाई बढी त रोटी खान्थे कि त्यहाँ मजाले दाल रोटी होइन त्यहाँ बङ्गालीमा हजुर दाल र रोटी खाने होइन बढी दाल रोटी माछा मासु जे खाए पनि आफ्नो इच्छा फेरि त्यस्तो छ होइन अनि त्यतिखेर बङ्गलादेश के अरे बङ्गला अब उसले बाँदर घुमाएर बाँदरको खेला बाँदर र बाँदरी दुइटा लिएर आउँछ बाबु अरे जाजीपुरका बङ्गाली बाँदरकै खेला देखो भाइ देखो भन्छ ट्याक्क बसो भनेर बाँदरलाई लो हल्कोरी नाचो भनिदिन्छ बाँदर छम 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 दुइटै नाच्छन् पैसा मागो सब पैसा त वरिपरि बसेका जनताहरूसित पैसा माग्छ बाँदरले ढोक्रामा लगाएर हालिदिन्छ है कि नमस्कार गरौ सबैलाई नमस्कार गर्छ बाँदरले तिमी शादी गरौ भनिदिन्छ
अनि खेरि बिहा गर्न थाल्छ बाघर ल्याएर कि ठक्क बाघरीलाई लुगा थाङ्न लुगा लाउने चुरा पोते ए लाउने ठाम सार्ने सबै गर्छ तुम्हारा साथी बिहा भयो गालो भन्छ ठिक भयो गालो भनेर भन्छ उसले भयो भन्छ लौ उपरमै आऊ भनिदिन्छ उपरमै बस भन्छ उपरमा भनेको शीशमा बस भन्छ माथिबाट पहिले भयमा बसेर बिहा गरेको उपरमा शीशमा ठ्याक्क बस्छ लौ भालुखोरी नाचो थम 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 नाच्न थाल्छ ल पैसा मागौ फेरि पैसा मागौ थुप्रो त्यो जम्मै बङ्गाली कुरा बुझ्ने के ऊ त अनि त्यो टाढो लौ सबैलाई नमस्कार गरौ सबैलाई नमस्कार त्यहाँबाट हिँड्यो फेरि अर्का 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 पैसा एक भोक्रो उसले त लाग्यो भने बाबु म बङ्गालीकै छोरी दिनु भनेको थियो भाइहरू के गर्नु आफ्नो देशमा जानुपर्छ हाम्रै छोरी बहिनी बिहा गरिदिन्छु स्याल्द माइती घर पनि दिने छोरी दिने धन सम्पत्ति घरै पाएपछि भयो लौ बस्नु होइन घर जानु पाइन्छ भने पाएन घर जानु अब छोरी दिइहाले घर दिइहाले बिल्डिङ सम्पत्ति भइगयो कसलाई चाहियो घर जानु हुँदैन घर गएर जान पाएन घर गए त दिँदैन होइन अनि म घर त जानुपर्छ भनेर यता आएँ अरूलाई भनेको थपक्क जान्न भनौ बस्नु भनौ बिहा गर बिल्डिङ लियो पछि पछि काठमाडौँ जाने भनौ काठमाडौँसम्म अनि आइहाल्छ पड्काइदिन्छु सो सोझो कुरा गरिदिएछ त्यही भने गरिदिए भने त्यस्तो भयो फिल्मै हेरिदिन्छ फिल्मै हेरिहाल्छु अब यी काठमाडौँमा त सिनेमा हेरेर हात्ती चढे म हेरि अहिले त हात्ती चढे त 200 हेरे 10 रुपियाँ हेरि 2 रुपियाँको टिकट काटेँ हात्ती चढ्न पाइन्छ भने पैसा भए स्वास्नी नि पाइन्छ भने अनि लौ हात्तीको टिकट काट्नु पऱ्यो भने हात्तीको टिकट काट्नलाई चाहिँ टिकट चाहिँ अहिले काटिन्छ हात्ती चाहिँ 1 बजे चढ्न आउनु अनि हात्ती सवारी रु 10 रुपियाँ हात्ती सवारी भनेर टिकटमा ल्याउँछ अरे त मैले त 100 रुपियाँ दिएँ कि लाट दिएर खुचुरा पैसा कुदिहालेँ हे दाइ आउनुहोस् आउनुहोस् तपाईँले 100 नोट दिएको छ 100 छ हेरि 90 रुपियाँ फिर्ता आउँछ भने केटीले ओहो बिर्सिएँ कि है दौडेर के सक्कली कि 90 रुपियाँ फिर्ता दिइहालेँ अनि घुमेँ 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 अरे 1 बजे कसरी चढ्ने हो भने त ठ्याक्क भित्ता लाँदोरहेछ कि हगि ठ्याक्क भित्ता लगेर ट्याक्क राखो अनि भरे हुँदो रहेछ त्यो भरेमा ट्याक्क गयो अनि ट्याक्क बसो माउते अगाडि बसो माउतेदेखि पछाडि म बसेँ म भन्दा पछाडि अमेरिकाले केटी बस फास्टफुस कुरा गर्छ म बुझ्दिनँ अब अङ्ग्रेजी कुरा त म एउटै बुझ्दिनँ सिमसिमे पानीले बिच मेरो रातो पछ्यौरी नि हाय है बिच मेरो रातो पछ्यौरी सिमसिमे पानीले सिमसिमे पानीले बिच मेरो रातो पछ्यौरी नि हाय है बिच मेरो रातो पछ्यौरी बिकुलाल कहाँ लाने हिसाबै नआउने यता औलो भाच्छ अरे उता औलो भाच्छ अरे लाटा हिसाबै मिल्दैन अरे फ्ल्याट्टै झिगर दिन्छ अरे पैसा हो पैसा मैले दस पाँची भटा लगे कुरा बुझ्यौ बाबु भन्नु न 3 रुपियाँ बिकुलाल कहाँ मकै होइन भटा लगेको 10 पाँची अनि खेरि त उसले कलम घुमाएर हिसाब गर्यो खै खै कलम घुमाएर पनि लो बाजे 20 पनि दियो यति पाथी कहाँ पाथी भर्ने चलन छैन जोखेको यति किलो यति ग्राम यति सौको पैसा यति आयो भनेर बिल दिएर दियो अनि मैले गुने
यति किलो यति ग्राम यति सौ वनको पैसा यति आउने बिल दियो गुण हिसाबमा चार रुपियाँ पुगेन अझै अनि खेरि एजाठा भनौँ भने लाखौँ करोडौँ रुपियाँको हिसाब गर्ने म कस्तै बाजे भन्ला लाज हुने भयो हगि नमाउनु भने चार रुपियाँ भने त खाजा खान पुग्ने थोरा हो तिन रुपियाँ किलोको भटास लौ किलाको तिन रुपियाँको दरले यति किलो यति ग्राम यति सौको यति पैसा भनेर हिसाब गर्छ मेरो त खतम पो भयो ए साउजी तपाईँले कलम घुमाएर हिसाब गर्नुभयो मैले यसो गुने चार रुपियाँ पुगेन अनि साउजी हिसाब दोहोऱ्याउनुहोस् त हिसाब त दोहोऱ्याएर गर्नु पर्यो भने ए बाजे पुग्थ्यो मैले बिल दिएको छ बाजे भनेर छ अनि हिसाब दोहोऱ्याएर गर्दा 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 हो रहेछ बाजे चार रुपियाँ पुगेन ओ हो चार रुपियाँ पुगेछ बाजे घोडा चढ्ने लड्छ हिसाब गर्ने भुल्छ बाजे बाजे त त्यसै मुखैले गुनेर त टक्कै चार रुपियाँ पुगेपछि हो रहेछ हिसाब गर्ने भुल्छ घोडा चढ्ने लड्छ तर मैले बिल दिएको छ बाजे बिल हराउनु हुँदैन बिल घरमा राखेर एक महिनापछि आएर बिल नहराइकन देखा भने पनि हामी दोहोऱ्याएर हिसाब गरेर पैसा दिन्छौँ भनेर चार रुपियाँ दिइहालो चार रुपियाँ भएपछि दही चिउरा खाजा खाना चुरोट खाना सबै पुग्यो अब अहिले एउटा चुरोटलाई चार रुपियाँ पर्छ हो गोलफ्याक पाइलट चुरोटलाई उसलाई त अब के कुरा गर्नु त्यस्तो गरेको बाउ साँगा दही चुरा खानु पर्यो यस्तो काइता हो र यहाँबाट साँगामा गएर दही चुरा खानुपर्छ भन्थे भक्तपुर पुगेपछि के खाने भक्तपुरमा के खाने भक्तपुर होइन साँगामा साँगामा त यी बडेबाजीको पत्र त हो नि साँगा काटेर नि उतापट्टि जानुपर्छ अनि कुराउने खान्छ कहाँ नि कुराउने कुराउने खाना पाउँछ कहाँ कुराउने त खाएको छैन बा कुराउने तपाईँहरू भक्तपुर माटा भाँडा किन्न जाने होला है माटा भाँडा कहाँ जानु गाउँ गाउँ साँगा काटेर गए त मटर चढिहाल्ने नि मैले काठमाडौँ हिँडेर गएको छ अहिले मोटर चढ साँगासम्म हिँडिया छ त्यहाँबाट मटरै चढिया छ काठमाडौँमा यति कोष हाम्रो बाबा चाहिँ नौ कोष जान नौ कोष आउन हेरि ऊ बिहान काठमाडौँ गएर चारखाले अड्डाको अड्डामा तारिख लिएर बेलुका घरे अठार कोष हिँडे भन्थे नौ कोष जान नौ कोष आउन घरैदेखि अब मलाई त्यस्तै साँगासम्म हामी हिँडिया छौँ त्यहाँदेखि मटर चढेको कति छ भन्ने थाहा छैन कति लिन्थ्यो कति कति गाडी भाडा कति लिन्थ्यो बेला गाडी भाडा कति लहरी चढ्ने लहरीमा कति त्यही दुई रुपियाँ तिन रुपियाँ त्यस्तै कि घन्टा तिमीहरूलाई थाहा छैन होला घाटा कहाँ छैन ए छ एउटा घन्टा छ उचाल्छन् त्यहाँ ठुलो घन्टा छ हो त्यो घन्टा उचालिदियो त्यो हाम्रो देवराजले उचाल्यो अस्ति रामसँगले त बजाएर उचाल्छन् उचाल्ने उचाल्छन् तपाईँले उचाल्नु भयो मैले उचाल्ने बुबालाई थाहा छ रामचरणलाई थाहा छ ठ्याक्कै कहाँ सक्छ अब धुर्खेलदेखिको सब्जी भण्डारबाट एक बोरा मल मैले उहाँबाट बाह्र बजे बोकेको ऊ क्या छ बजे बिहान बोकेर बाह्र बजे यहाँ ल्याइपुऱ्याएँ अठार पाथि भएछ भाङ्रे भएर र बनेपाजीको मल पनि चिनी मल बोराका बोरा लाम्चा होटलदेखि बोकेर ल्याएको लाम्चा होटलदेखिको त्यो पसलबाट ठ्याक्क बोकेर चौकुटको बाट अहिले त्यो बाटै बन्न भयो भन्छन् खड्कु निस्किएर बतासे निस्किएर चिनी मल दुईपल्ट अब के कुरा गर्नु अहिले खसी खिचाएर उठ्छ लट्ठी लिएर गएर बाघलाई लट्ठी मचाएपछि बाघ भागो खसी खिचाएर भागो नै ल बाघ लडाइयो खसी खिचाएर उड्यो
lăule de asta căsii mele lăpti, mătăre care vesta, ani căsii mirgare băgă, ani căsii gătălia. Ia tânde gură. Ti n-am dări însă că, băutătere capala, țânti sulăti, ia tara uita gări, năcălăză călăpari, swanga paria, mujo păsări dări. Arcale căsări sărăni gărăla, Chia bata rămri bani. Swami cu avimăn lieră păile, Chai na sakna băi. Swami cu sucala, Na băi palangama, Apai agari sari. Swami cu avimăn lieră păile, Chai na sakna băi. Anke nu karta karala ai khana nadi ka matra jyoti lini kei khana dida isai janaki thaskera paski dini yati chai mukha yale saptaino ke kura purti garta anusar manda abe sipalur sau mama lo ek acher pani tutena bhane bhat bhat khada kheri pani chadau aru ta kitab hernu parcha कि सामवेदाय स्वाहा कि भन्दै हुनुहुन्थ्यो अब अर्को भन्ने अब भन्नु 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 एक अक्षर भेराम शर्मा न एक अक्षर पनि बिराजमा आबै जङ परे कस्तो आइबी पढेले नि सक्दैन जान्दै मन्त्र ल अब फेरि अर्को गीत पनि गाउने अब के को अब बाबुला फुर्सद रहेछ गर्ने के जना त लाठे लौ छपाटीको चार जना लाठे भए सक्ने अ ए छपाटीको बिउ चार जना लाठे र 10 रुपैयाँ भए सक्ने 16 जना लाठे 21 रुपैयाँ एक पेटी त चुरट बाडेको आ म गीत झरन न न न न न जात्रा त हो सबै आइत त गीत बन्ने का त्यस्तो कल्ले गर्नु आइ उक तमास असार लाग्यो एकदम रमाइलो ल खिर नभए यत्रै जम्मै गीत गाउने त्यतिखेर सबै ज्वारी खेल्ने रमाइलो के रमाइलो त्यतिखेर गाउने गीत याद छ साइनलाई तपाईँलाई त्यतिखेर गाउने कस्तो गीत गाउँथ्यो याद छ त्यही त हो नि ज्वारी खेल्ने अब नारायणको गोविन्दे माते हो भैरी हरी सानो भाइ भाइको रामचरणको मामा जम्मै जम्मै खरा खुरु खेला देखाएर टुजु देखाएको झगडा गरियो होइन गफ गरी गरी चुरोट पिँढी खायो अनि खेलबाड गरियो कि पाखुरा लडाउने त्यो पो त खेलबाड गरेको कुस्ती खेलेर झगडा गरेर कुटेको होइन तर तपाईँलाई जित्न सकेनन् कसैले अनि ऊ क्या बैजार हाम्रो बाउ खोला घट गयो भने घटाएर ठटाइदिने ज्यालै नदिने चुर दिने कि मन्त्री डाला बट्टा रित्ता बट्टा बाहिर मिल्गा कति होला घरमा खाएको ती डालामा एक डालो बट्टा छ कम्ती हो कति खाइयो खाइयो अब एउटा गीत फेरि गर्नु पाएन हुन्थ्यो गाउन न फेरि अर्को काँसी देउलाको पिर्ती नतोडे बेमाने आशयको आशयको तस्बिर झिम्काएका मुसु काँसी देउलाको पिर्ती नतोडे बेमाने विषयको जन्मभूमि आशयको दरबार तस्बिर वाला खोपिरे छेउ चुरोड वाला दरबार अस्ति पुरुग नाता जोड्यौँ विषयको चेला आखिरको अवस्थामा काखमा कले लेला माया मोह जाल फाँसी विषयको धन्दा हरि गुण वृषि दियो मेरो मेरो भन्दा छैन माया यतापट्टि गद्दीवाला खोपी मलाई साडी कता गयो पाप पुण्य भोगी यति हो ल खतरै